साथीहरू आजको समयमा एसी त धेरै मानिसहरूले प्रयोग गरिरहेका छन्, तर के तपाईँलाई थाहा छ एसीको आविष्कार मुख्य रूपले किन गरिएको थियो? साथीहरू, एसीको आविष्कार मुख्य रूपले प्रिन्टिङ हाउसको तापमानलाई नियन्त्रणमा राख्न व्हिल्स क्यारियरद्वारा पहिलोचोटि निर्माण गरिएको थियो। यसको निर्माण लगभग आजभन्दा 120 वर्ष अघि नै गरिएको थियो। सुरुमा त यसको साइज धेरै ठुलो थियो, तर पछि समय बित्दै गयो र नयाँ टेक्नोलोजीको प्रयोग गरेर यसको साइजलाई सानो बनाउँदै गयो। साथीहरू, यो तथ्य जानेर तपाईँलाई कस्तो लाग्यो र यदि यस्तै रोचक तथ्यहरूको बारेमा जान्न तपाईँलाई राम्रो लाग्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।